गाइस वेलकम टु माई ब्लग। आज चाहिँ म फर्स्ट ब्लग बनाउन जाँदैछु र यो केही गर्नको लागि सबै एक्लै गरेकाले हुँदैन गाइस। र तपाईहरुको सपोर्ट कोही पनि मान्छे अघि बढ्नको लागि कसैको सपोर्ट चाहिन्छ। त्यसमा तपाईहरुले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरा मलाई विश्वास छ र सपोर्ट गरिदिनु होला। मलाई कस्तो लाग्छ भिडियो लाइक कमेन्ट गरिदिनु होला। र मेरो नाम चाहिँ दिनेश आचार्य हो। म चाहिँ मणिपुरको कामपोपी डिस्ट्रिक्टदेखि बिलोङ्स गर्छु। कामपोपी डिस्ट्रिक्टदेखि हो र म चाहिँ एउटा छोटो यसो अब ब्लगहरू बनाउनु पर्यो भनेर नयाँ च्यानल खोलेको छु अस्तिदेखि र तपाईहरुको सपोर्ट चाहिएको छ, सपोर्ट गरिदिनु होला। र आज चाहिँ म एउटा सानो नजारा देखाउँछु तपाईहरुलाई। हाम्रो यहाँको पहाडी क्षेत्र। अब म पहाडी क्षेत्र हो, मेरो घर चाहिँ अब अलिक पहाडी नै पर्छ र यहाँ खोला नाला यहाँ जङ्गलहरूको अलिकति नजारा देखाउँछु तपाईहरुलाई। र हेरिदिनु होला, कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला र सपोर्ट गरिदिनु होला। र हजुरहरूको सपोर्टले गर्दा म अझै अब तपाईहरुले केही देखाउनु भयो, अब सपोर्ट गरिदिनु भयो भने म अझै अघि बढ्छु र अझै पनि राम्रो राम्रो भिडियोहरू बनाएर देखाउने छु तपाईहरुलाई। राम्रो राम्रो जग्गाको अब अझै बढ्दै गएपछि। र अहिले चाहिँ यति नै भन्न चाहन्छु कि तपाईहरुले सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस् र साथीभाइमा सेयर पनि गरिदिनु होला। हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँको यो लैका खोलो भनिन्छ र यो चाहिँ पुरा बढेर आएको थियो अस्ति चाहिँ। अहिले चाहिँ अलिक कम्ती भएको छ यसमा पानी र अहिले पुरा खोला नाला यो पुरा बढेर आउने बेला हो। र अहिले चाहिँ यस्तो भएको छ। अहिले चाहिँ अस्ति चाहिँ पुरा बढेको थियो यो खोलो र यो खोलो तर्दैछ। हेर्नुहोस्, अहिले त पानी कम्ती नै छैन, कमी छ। अस्ति चाहिँ तर्न नसक्ने गरेको थियो, अहिले चाहिँ धेरै कम्ती भएको छ पानी चाहिँ। गाइस, आजको लागि यति नै देखिहाल्नु भयो होला। अब फेरि अर्को भिडियोमा मिल्नेछु र सपोर्ट गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई। कस्तो लाग्यो अनि कमेन्टमा भनिदिनु होला। अर्को भिडियोमा भेट हुनेछ। ल बाई।